आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटको सन्दर्भमा हामी छलफल गर्दैछौँ। यसै सन्दर्भमा मान्य सभामुख महोदय, सुरुमा यो लकडाउनको साह्रै सदुपयोग भएको मैले महसुस गरेको छु। भीमदत्त नगरपालिका कञ्चनपुरको जैविक मार्ग आज कटानी भएको छ। गैर एउटा जिम्मेवारीका साथ चटै कटानी भएको छ। साँच्चै हामीले भन्ने गरेको आज कैलाली कञ्चनपुर मरुभूमिकरणतिर बढ्दैछ। यस सन्दर्भमा चाहिँ त्यहाँ दिन दहाडे सालका रुखहरू स्थानीय सरकारका प्रमुख र केही कर्मचारीहरू र चाहिँ जिल्लामा जिम्मेवार वन प्राविधिकहरू, जिल्लाका जिम्मेवार कर्मचारीहरू मार्फत यो भएको भनेको विभिन्न रिकर्डहरू, भिडियो रिकर्डहरूदेखि लिएर यावत कुरा यत्र छरिएको छ। यस सन्दर्भमा यो सरकारले गम्भीरताका साथ लियोस् र यस छानबिन गठन गरेर आयोग गठन गरेर कमिटी गठन गरेर गलत गर्नेलाई तुरन्त कारवाही गरोस् भन्ने म यही सभामा सभामुखज्यू मार्फत गरिमाय सभामा चाहिँ अनुरोध गर्न चाहन्छु। यही सन्दर्भमा आज मान्य सभामुख महोदय, अहिलेको बजेटको सन्दर्भमा यो बजेट झन्डै पाँचौं बजेट भने पनि हुन्छ। एउटा अल्पकालीन बजेटदेखि लिएर अल्पकालीन बजेट 3 महिनाको भए तापनि तत्पश्चातका जति पनि बजेट छन् यो सहित गरेर 4वटा चाहिँ पूर्णकालीन बजेटहरू छन्। अहिलेसम्म करिब यो बजेटमा प्रस्तावित जुन हेर्दा जोड्दा 118 अरब बराबरको चाहिँ बजेट विनियोजन गरिएको देखिन्छ। अब यसै आर्थिक वर्षको हेर्दा 30 अरब भन्दा केही माथिको बजेटको सन्दर्भमा हामीले सुरुमै भनेका थियौँ, नीति तथा कार्यक्रममै भनेका थियौँ। नीति तथा कार्यक्रममा अलिकति हामीले भने आशा गर्दो खालको देखेका पनि थियौँ, केही राम्रा कुराहरू राखेका पनि थियो। तर त्यसलाई रूपान्तरणको रूपमा हेरौँ त बजेट रातो किताब हुँदा कस्तो हुन्छ त भन्दा वास्तवमा जे सोचेको थियो त्यही जस्ट त्यहाँ लेखेका कुरा राम्रा, तर यहाँ आएपछि ठ्याक्कै त्यसको उल्टो देखियो। केही कुराहरू बाहेक धेरै ठाउँहरूमा चाहिँ हामीले त्यो नीति तथा कार्यक्रम र सिद्धान्तसँग जोडेर आएको कुराहरू हामीले देखेनौँ। माननीय सभामुख महोदय, त्यसैले हामीले भने यो पुरानै निरन्तरता, पुरानै वितरणमुखी र कनिका छराई र एक किसिमको खासै ठोस योजनाहरू चाहिँ देखिएन। उत्पादनमुखी हुनु पर्थ्यो। आज प्रदेश हरेक दृष्टिले पछाडि परेको छ। कमसेकम यो यत्रो 5औं योजना आउँदा त कमसेकम आत्मनिर्भर बन्नतिर अग्रसर हुनु पर्थ्यो, त्यो देखिएन सभामुख महोदय। खासै गरेर देख्दा साथ आशा लाग्दा र भरपर्दा योजनाहरू, प्रदेशका गौरवका योजनाहरूको बारेमा त्यति प्रष्ट रूपले देखिएन। अर्को एउटा महत्त्वपूर्ण पाटो त्यसै सन्दर्भमा मैले हेरेँ, फेरि यो किताबले सरस्वती हेरेपछि धेरै मोटो भए तापनि समय त लाग्यो। किताबको व्यवस्थापन हेर्दा त झन् दयनीय अवस्था। मैले भेटाएको किताबमा त बीचबीचमा अगाडि र पछाडि अगाडि केही ठूलो संख्याका पेजहरू चाहिँ उल्टा पनि थिए, तैपनि समय निकालेर उल्टा र पुल्टा गर्दै जोडेर पढेँ। मैले आशा गरेका थिएँ समय बित्दै गएपछि अनुभव आउँदै जान्छ, ज्ञान सिक्दै जान्छ र आउँदा दिनहरू झन् सुदृढ, झन् अलिकति पाकोपन देखिन्छ भन्ने ठानेको थिएँ। त्यति पाइनँ। ठिक छ, प्राविधिक कमजोरी भयो होला। त्यसपछि अर्को हेरेँ मैले, ब्याकवार्ड लिङ्केज कस्तो छ त र फरवार्डतिर अब भोलिको दिनमा, किनभने म तल भन्नुला यो 15औं योजना, राष्ट्रिय योजना लागू भइसकेको अवस्था छ। त्यसमा पनि समृद्ध नेपाल र सुखी नेपाली भनेको छ, ठूलो नारा लिएको छ, ठूलो लक्ष्य लिएर राखेको छ। त्यसको बारेमा तल भन्नुला। त्यसैले त्यहाँ हेरे योजनाहरूको कहाँनिर छ त तारतम्य, कति उत्पादनमुखी छन्, कति साँच्चै इम्प्याक्ट पार्ने खालका छन्, जसले यहाँको समाजको उन्नति प्रगतिमा टेवा पुग्ने खालको छन्, कतिले साँच्चै यहाँको जीवनस्तर उकास्न सक्छन्, कसैले दूरगामी प्रभावमा पछि गएर त्यसले चाहिँ प्रभाव पार्ने खालका छन् भन्ने हेर्न खोज्दा
मैले यसो हेरेँ सरस्वती, मैले नै आफैले विगतमा भनेको कुराहरूमा भेटाएँ मैले। मान्य सभामुखले, यो लामो होला तर म सर्टकट गर्न चाहन्छु। मैले सकभर समय भएको भए त म पुरै पेज सहित भन्थेँ, तैपनि मैले यहाँ चाहिँ यो आर्थिक वर्ष 2074-75 को पेज नम्बर 11 बुँदा नम्बर 48 मा लेखिएको छ, स्थानीय तहमा 15-25 देखि 25 शैय्याको अस्पताल स्थापना र सञ्चालन गर्ने भनेको रहेछ। मलाई झलस्स याद आयो, अहिले पनि त्यस्तै कुरा आएछ। अनि मलाई याद आयो 40-42 सालतिर पञ्चायत कालमा पनि हरेक गाउँपालिकामा 15 देखि 20 वटा शैय्या हुनेछ भनेको सुने। पनि यो निरन्तरता कहाँबाट आयो भनेपछि माथिदेखि आएको देखेँ र हरेक वर्ष यहाँ लेखिने, तर अहिले यो अब अन्तिम अवस्था आउँदैछ अब हाम्रो, त्यसो भने त्यही छ। सोही अबको मैले हेरेँ अर्को बुँदा नम्बर पेज नम्बर 10 को 38 मा हेरेको, उच्च स्तरीय व्यावसायिक शिक्षा तथा स्वास्थ्य विज्ञान विश्वविद्यालय अध्ययन र सञ्चालन समेत गरिनेछ भने कोही कहाँ भएको छ सञ्चालन? यसपालिको आर्थिक वर्षमा नि खासै देखिया छैन। त्यसैले यी कुराहरू के छ भने ब्याकवर्ड लिङ्केजहरू खासै देखिए। सोही आलोमा अब धेरै कुराहरू छन्। बाँझो जग्गा राख्न निषेध र विशेष गरी ग्रामीण क्षेत्रमा केन्द्रित एकीकृत विकास योजना लागू गरिनेछ भनेको छ। अहिले पनि त्यही कुराहरू गरिएको छ, नदी उकास्ने कुराहरूदेखि लिएर सबै। तर कहाँनिर कति उकास्ने, कति बाँझो जग्गालाई हामीले साँच्चै सदुपयोग गर्यौं, त्यस्तो बेरोजगारहरूलाई त्यहाँ प्रयोग गर्यौं, त्यस सम्बन्धीमा मलाई लाग्छ कसरी गरेर देखिन्छ। अब यो फाप्लाको बारेमा त बारम्बार यहाँको मान्यजी पनि हुनुहुन्छ। सोही आवेमै थियो, धनगढीको फाप्ला क्रिकेट मैदानलाई साँच्चैकै 5 करोडको राखेर व्यापै एकदम भव्य अन्तर्राष्ट्रिय स्तरकै बनाउने भनेको थियो। अहिले कस्तो अवस्था छ त्यही खालको छ, केही देखिँदैन। अब यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि भारत जाने युवाहरूको बारेमा त्यही बेला प्रश्न भनिएको थियो। अभिलेख राखिनेछ, हेर्नुहोस्, बिमा पनि गरिनेछ, युवा लक्षित रोजगार प्रदेश समृद्धिको आधारको सन्दर्भमा हामीले यत्रो नारा समेत ल्याएका छौँ भनिएको थियो। त्यो पनि त्यस्तै खालको देख्छु। त्यसकारण चाहिँ 75-76 को कुराहरूको सन्दर्भमा पनि सुपथ पसलका कुराहरू कहाँ गए? हरेक प्रदेशका निर्वाचन क्षेत्रहरूमा झन्डै र प्रदेश पालिकाहरूमा अझ 28 वटा पालिकामा 2-2 राख्ने भनेको थियो, 176 वटा। त्यसको लागि त्यति बेला नै 17 करोड भन्दा बढी विनियोजित गरेको थियो। आज कहाँ कुन अवस्थामा छ त्यसको अनुमान के छ थाहा छैन, समीक्षा पनि थाहा छैन। त्यस्तै गरेर अर्को कुराहरू मैले हेरेको थिएँ पेज नम्बर 22 जो आर्थिक वर्ष 2075-76 को खाद्यान्न खरिदको भण्डारणको कुराहरू पनि गरिएको थियो। प्रदेश खाद्य संस्थानको स्थापनाको कुरा गरिएको थियो। आज हरेक कुरा इन्डियामा भर पर्नुपर्ने यत्रो खाद्यको भण्डार भएको कैलाली कञ्चनपुरमा सरकारले दिएको रेट एकातिर छ, किसान त्यहाँका चाहिँ खरिदारहरूले किने त्यसको भन्दा 5-7 रुपियाँ कममा किने गरेको छ। सरकारले किन्न सकेन कतिपय ठाउँमा पुरा। त्यसैले यो अवस्था लथालिङ्ग अवस्था किन भइरहेको छ? यो किन त केवल योजना राख्ने काम नगर्ने? त्यसैले पेज नम्बर त्यसमा विभिन्न कुराहरू छन्। बस सेवाको त यहाँ कुरै नगरौँ, सबैले बारम्बार उठाएकै छन्। सायद अब त यसपालिको मात्र चाहिँदैन भन्ने जस्तो लाग्छ। 20 करोड त्यही बेला छुट्याएको थियो आर्थिक वर्ष 2075-76 तिर कुरा गर्दैछु मैले। त्यसपछि खप्तरको बारेमा हामी बारम्बार कुरा गर्यौं। हामी त्यसै बेला 5 करोड रिङ रोड बनाउनुपर्छ भन्यौं। त्यसपछि कहाँ पुग्यो? अहिले सुन्दा अस्ति भर्खर गएको टोलीले एक रात बसेर त्यही ओत लाग्ने ठाउँ भेटिँदैन कि आर्मीको शरण जानुपर्छ भन्छन्। भनेको हाम्रा त्यत्रा धरोहरहरूको अवस्था के छ त? पर्यटकीय हिसाबले अन्तर्राष्ट्रिय जग्गा पहिचान गरेको कुराहरूमा यसो हेर्दा मैले सरस्वती धेरै देखेँ, अलि समय लाग्ला जस्तो लाग्यो। तर समग्रमा यी मैले प्रतिनिधिमूलक कुरा गरेको यो फरवर्ड ब्याकवर्ड लिङ्केज हामीले गर्न सकेनौं। जो योजनाको मूल आधार के हो भने विगतमा गरेका कुराहरूको, विगतमा राखेका कुराहरूको कन्टिन्युटी जबसम्म हुँदैन, निरन्तरता जबसम्म हुँदैन, त्यो योजनामा लगानी गरेको खेर जानु हो, बालुवा पानी हाले जाने हो, बालुवा पानी हाले सर हुन्छ। अस्पतालको सन्दर्भमा पनि आर्थिक वर्ष 77-78 मै भनिएको थियो ट्रमा सेन्टर स्थापना गरिनेछ, संक्रमण रोग सम्बन्धी अस्पताल गरिनेछ। 3टा अस्पताल त हामी ढ्याप्पै गर्छौँ भनेकै थियो, कोरोनादेखि लिएर सबैको। त्यस सन्दर्भमा तपाईँले बुझ्नु भएकै हो। अर्को प्रवासबाट आएका कुराहरूको मैले अघि भनिसकेँ र यी कुराहरू चाहिँ समग्र रूपमा ब्याकवर्ड फरवर्डको हिसाबले पनि लिङ्केजहरू नदेख्दा यो अहिलेको बजेटले खासै तात्विक जनताको, सुदूरपश्चिमको जनताको पक्षमा, सुदूरपश्चिमको समृद्धि ल्याउने पक्षमा छैन जस्तो अनुभव मैले गरेको छु। मान्य सभामुख महोदय, आशा राखेको थिएँ 15औं राष्ट्रिय योजना आयोगमा लिङ्क विशेष गरी समृद्धितिर
नेपाल समृद्ध नेपाल र समृद्धि उसको बारेमा यसमा पनि मैले सरस्वती यसो हेरेँ के रहेछ त 15 चाहिँ सरस्वती हेरेको थिएँ त्यसमा अरू केही भनेको रहेछ समग्र देश अबको जमानामा म स्थानीय सरकारको प्रमुख भए पनि मैले केवल त्यो स्थानीय सरकारलाई मात्रै हेर्ने जमाना होइन अहिले हेर्दा हामीले विश्वलाई हेर्नुपर्ने हुन्छ अझ प्रदेशले हेर्दा नेपाललाई पनि हेर्नुपर्ने छ विश्वलाई हेर्नुपर्ने हुन्छ त्यसैले यस सन्दर्भमा हेरेको त समुन्नत स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ शिक्षित मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा स्थापित गरिनेछ भने माननीय सभामुख महोदय दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पनि प्रष्ट रूपले समृद्धिको अर्थ सुखको अर्थ त्यसपछि गएर दीर्घकालीन प्रादेशिक रणनीति लिनुपर्ने कुराहरूदेखि लिएर रूपान्तरणमा विशेष गरी प्रमुख सम्भागहरू के हुन् ती कुराहरू प्रष्ट रूपले पारेको देखिन्छ समृद्धिको हकमा अरू केही म भन्न चाहदिन एउटै कुरा के छ भने कसरी हामीले पूर्वाधार बनाउँदा सर्वसुलभ सबैको पहुँच हुने खालको केवल मन्त्रीको पहुँच केवल टाठाबाटाको पहुँच होइन भनेको चाहिँ प्रष्ट भनेको छ त्यसकारण चाहिँ अब सुखको कुरा गर्दा परिष्कृत वेलबिङ र डिसेन्ट लाइफ कसरी बनाउने भन्ने कुराहरू छ वास्तवमा धेरै कुराहरू राम्रोसँग गर्दाखेरि पनि ती कुनै हिसाबले यो प्रदेशको योजनामा रूपान्तरण अथवा केही समावेश नहुनु दुःखको कुरा यो कुनै बायस भएर भनेको कुरा होइन यो किताबले भनेको कुरा छ अध्ययनले भनेको कुरा छ अर्को कुराहरू त्यसैले म यस सम्बन्धमा डिटेल जान चाहदिनँ म पछि भनौँला अर्को एउटा महत्त्वपूर्ण नेपालको संविधान 2072 यो अहिले समीक्षा गर्नै बेला हो किनभने हामी अहिले 5औं योजनामा छौँ मौलिक हक र कर्तव्य सम्बन्धीका झनै भाग 3 मा उल्लेख भएको कुराहरूमा झनै धारा 16 देखि 48 त्यसमध्येको 31 वटा धाराहरू त वास्तवमा मौलिक हक र कर्तव्य सम्बन्धी छ त्यस सम्बन्धमा राज्यले गर्नुपर्ने काम कर्तव्यहरू र जनताको पक्षमा गर्नुपर्ने शिक्षा स्वास्थ्य लगायत घाँस बाँस कपास लगायत र हरेक वाक स्वतन्त्रतादेखि लिएर वातावरणीय स्वतन्त्रतादेखि लिएर हकका कुराहरू प्रश्न पारिएको छ त्यस सन्दर्भमा हामी कति बोलेका छौँ भन्दाखेरि त्यसमा पनि हेऱ्यो भने झाडा टार्ने काम बाहेक केही देखेको छैन माननीय सभामुख महोदय अर्को कुरा महत्त्वपूर्ण कुरा प्रदेश सबभन्दा महत्त्वपूर्ण आत्मनिर्भरतातिर कति गइरहेछ यो बुझ्नै पर्छ हरेकले हामी ठिक छ अहिले कमसेकम सङ्घले यति देला सङ्घमा समग्र उठेको चाहिँ कमसेकम त्यसबाट चाहिँ करबाट उठेको भाग पाउला यो पाउला भनेर बस्छौँ ठिक छ तर आज 5औं योजना आउँदाखेरि हामी कहाँ छौँ त भन्दाखेरि जो 2073 आर्थिक वर्ष 2073-74 मा आउने राजस्व उठ्थ्यो त्योभन्दा कम अहिले राजस्व उठिरहेको छ ठिक छ लकडाउन कुरा होला कोभिडको कुरा होला तत्पश्चात इन्डिकेटर सूचाङ्कले कहीँनिर पनि हामी अगाडि बढेको देखिँदैन मान्य सभा महोदय त्यसो यस सन्दर्भमा बहुतै गम्भीर भएर अगाडि आउनलाई यो सरकारले लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ अर्को प्रदेशको योजनाको सन्दर्भमा हामीले बारम्बार सुरुदेखि उठायौं प्रदेशको राष्ट्रिय जस्तै राष्ट्रिय योजना आयोग छ त्यस्तै प्रदेशको योजना आयोग पनि बनायौं तर सुनेको छु मैले यहाँ पनि बनेको छ भन्ने औपचारिक रूपमा त मैले देखाएको छैन भेटेको छैन कहाँ छ त्यो कुन ठाउँमा कुन आयोग सुतेको छ त्यो योजना आयोग त्यसले के गरिरहेको छ कतिको योजना आयोगमा चाहिँ साँच्चीकै योजनाहरूको छनौटदेखि लिएर यो 8 वटा 9 वटा जिल्लाको र 28 वटा पालिकाका हरेक वडाहरूमा कहाँ के आवश्यकता छ कहाँनिर के कुराहरू चाहिँ हेर्नुपर्छ त्यस सम्बन्धी सरकारलाई कति दियो दिएन त्यसबारे म अनभिज्ञ नै छु सायद यसबारे मैले ज्ञान लिनु पर्ला तर म भन्छु कहाँ छ त्यो योजना आयोग के को लागि बनाइएको हो केवल केही जनालाई तलब भत्ता खुवाउनलाई बनाइएको हो भने यसको आवश्यकता छैन तुरुन्तै खारिज गरियोस् मान्य सभामुख महोदय अर्को महत्त्वपूर्ण कुरा सन् 2022 अहिले 2021 भइसक्यो हाम्रो आर्थिक अरू देश गरिब देशहरूमा माथि उठाउने भन्ने लक्ष्य राखेको त्यसमा त झन्डै $1200 भन्दा माथिको प्रति व्यक्ति आम्दानीको कुरा थियो अहिले हामी झन्डै अर्को वर्ष पुग्दैछौँ त्यसबारेमा के अवस्थामा छौँ हामीलाई थाहा छैन दिगो विकासका लक्ष्यहरूको सन्दर्भमा नि सुन्ने अवस्थामै छौँ मान्य सभामुख यसै सन्दर्भमा अब यी कुराहरू चाहिँ समग्र रूपमा हेर्दाखेरि मैले भनेको र अर्को कुरा यही 2078-79 को बजेट तथा कार्यक्रममा हामीले सुनेका थियौं 22 देखि 23 अरबको बजेटको सीमाको कुरा 81 आयो 30 अरब 33 करोड 94 लाख 55 हजारको कुरा म सरकारलाई धन्यवाद दिन्छु कति फास्ट रहेछन् सुरुमा चाहिँ
कमसे सीमा निर्धारण गर्दा 22 देखि 23 अरब, जब बजेट ठक्क ल्याउने बेला 30 अरबभन्दा बढी भन्दै थियो। यो यस्तो गतिशीलतालाई म धन्यवाद दिन्छु, धेरै साधुवाद दिन चाहन्छु। र अर्को यही सन्दर्भमा हेरे प्राथमिकताको कुराहरूको सन्दर्भमा हामीले कोभिडलाई प्राथमिकता, स्वास्थ्यलाई प्राथमिकता, योगलाई प्राथमिकता भनेर भनिन्छ, तर काम गर्दाखेरि के थियो, सबै कुराहरू पूर्वाधारसँग जोडियो। पूर्वाधार पनि हेर्दाखेरि के देखियो भन्दाखेरि पूर्णतया कनिका छराई, त्यसको न पछाडिको लिङ्क छ न अगाडिको लिङ्क छ। यही सालमा जे हुने हो, अरू साल के हुने हो थाहा छैन। यो अवस्थाको चाहिँ बजेट आएको छ। त्यसकारण चाहिँ मान्य सभा महोदय, एउटा राम्रो पक्ष मैले के देखेँ, अलिकति के देखेँ भने ब्यालेन्स, जस्तो चालु खर्चतर्फ चाहिँ कमसेकम उहाँले ट्याक्क मिलाएर 35.1% ल्याएको रहेछ। पुँजीगततर्फ झन्झनै 58.2 भनेपछि वास्तव पुँजीगतमा ब्यालेन्स माथि हायर साइडमै हुनुपर्छ। प्रशासनिक खर्च, चालु खर्चहरू कम हुनुपर्छ। त्यसमा चाहिँ यो सरकार साँच्चीकै बुद्धिमानी पुऱ्याएकै देख्छु, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर समग्र स्थिति हेर्दा यसले चाहिँ के देखिन्छ भन्दाखेरि यसले समग्र सुदूरपश्चिमको आर्थिक अर्थतन्त्रलाई बढाउने होइन, यो अर्थतन्त्रलाई गराउने, घटाउने र भोलि गएर असफल प्रदेशको रूपमा र यस्तै गरी अगाडि बढ्दै गयो भने असफल नेपाल राष्ट्रको रूपमा स्थापित हुन सक्छ। जुन अवस्था ग्रिस जस्तो ठुलो चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि भएको देशको आज हालत त्यो छ। त्यहाँ पनि के भने यही तालको व्यक्तिमुखी भयो, वितरणमुखी कामहरू गर्न थाले। जुन समग्र जसरी हामीले गरिरहेको छौँ, यहाँ कुरा गरिरहेको छौँ, त्यही अनुसारको जब पछि आएर गर्दा त्यत्रो पुरानो देशको आज हालत के भने असफल राष्ट्र घोषणा भयो। जस्तो इथियोपिया लगायत थुप्रै देशहरूको अवस्था छ, त्यो अवस्था आउन सक्छ। त्यसलाई समयमै हामी सुध्रियौँ। मान्य सभा महोदय, यो मौका हो। यसमा व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ र आफ्नो आसेपासेको स्वार्थ, के भने आफूसँग नजिक भएकाको स्वार्थ, आफूसँग नजिक भएका नेताहरूको स्वार्थ, त्यसलाई मात्रै मध्यनजर गर्दा आज सुदूरपश्चिमवासीहरूको अवस्था दयनीय अवस्था छ, रुने अवस्था छ। एउटा औषधि उपचार नभएर मर्ने अवस्था छ। ग्यास, अक्सिजन ग्यास नहुँदा आज 300 भन्दा बढीको बिना अक्सिजनको कारणले मृत्यु भएको छ भने सुदूरपश्चिमले त्यो निकालेको छ। यो दयनीय अवस्था छ। त्यसकारण मान्य सभा महोदय, यो अवस्थामा हामीले गम्भीर हुनैपर्छ। अझ पनि म भन्छु, यो धेरै कुराहरू मैले लेखेको छु, तर म यो धेरै भन्न चाहदिनँ। तर कमसेकम आर्थिक वृद्धि दरमा झुटा नबोल्नुपर्ने। त्यहाँ कमसेकम अर्थ मन्त्रालयमा एक दुईजना त अर्थशास्त्री होलान्, नत्र योजना बनाउँदा कुनै मन्त्रीले वास्तवमा बनाउने होइन। योजना बनाउँदा विशेषज्ञहरूबाट बन्छ। योजना बनाउँदा कमसेकम योजना आयोगले विशेष समय लिएर, मैले त अस्ति पनि भनेको थिएँ, विगत 18 महिना लाग्छ अमेरिका जस्तो विकसित राष्ट्र जहाँ चाहिँ हरेक सुविधाहरू छन्, हरेक प्रविधिहरू प्रयोग गर्दाखेरि। तर हामीलाई यसपालिको मन्त्रीमण्डललाई म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ फटाफट, जे पनि फटाफट, न विज्ञ चाहियो, न विशेषज्ञ चाहियो, न योजना आयोग चाहियो, न कोही मान्नेको सल्लाह लिनु पर्यो, आफ्नै कोट्रिकालाई सल्लाह लियो, भट इन्ट्री गर्यो, भटाभट बजेट आइहाल्यो। यस्तो कामको लागि माहिर मन्त्रीमण्डललाई म धन्यवाद नदिएर कराइदिउँ। त्यसकारण चाहिँ मान्य सभा महोदय, 6.3% को वृद्धि आशा गरिएको छ। अब यो अवस्थाको कोभिडको अवस्था, त्यसपछि यो अवस्था, त्यसकारण चाहिँ हामीले कमसेकम सफेद झुट नबोलौँ। मान्य सभा महोदय, त्यसकारण चाहिँ यही सन्दर्भमा मैले के जोड्न खोजेको छु भन्दाखेरि अब अहिले यी सबै सकारात्मक नकारात्मक कुराहरू भए, अझ मैले यो पोट्री खोल्यो भने त डरै लाग्दो अवस्था छ। मलाई लाग्छ पोट्री खेल्यो भने धेरै जस्तो साथीहरू चाहिँ ओहो कति के गरेर बसेर छ यो मान्छेहरूले भन्ने पनि स्थिति देखेको छ। हरेक हेरेको पेज टु पेज जान्छु त बहुत दया लाग्यो, म आफैलाई पीडा लाग्यो। कस्तो प्रदेशमा यति समृद्धशाली प्रदेशको आज यो अवस्था। बजेटको हेर्छु, शीर्षकहरू हेर्छु, बजेटलाई विनियोजन गरेका कुराहरू हेर्छु, कहाँनिर त कमसेकम 6 महिनाभित्र काम भए पनि देखिने त हुनु पर्यो, त्यो देखिँदैन। त्यसकारण चाहिँ बहुतै गम्भीर प्रश्नहरू छन् मान्य सभा महोदय। त्यसैले अर्को कुरा भन्नै पर्ने, कमसेकम रोजगारीको सन्दर्भमा रोजगारी दिने उपायहरू के छन् त प्रश्न छ। तपाईँ हामीले दिएको एक दुईवटा योजनाले रोजगारी सृजना हुँदैन, त्यो छेडी केही हुन्छ, बस त्यति हो। माननीय मुख्यमन्त्रीजीको नामबाट जति बाँडे पनि केही हुनेवाला छैन, त्यो छेडीको उल्टो बिहार्ने मात्र काम हो। तर साँच्चीकै केही कुराहरू जस्तो कृषिको क्षेत्रलाई प्राथमिकता दियो, त्यो अहिले जस्तो कृषिको क्षेत्र जसलाई पाए त्यसलाई चाहिँ इक्विपमेन्टहरू बाँड्ने। मेरो क्षेत्रमा हेरेको त भैँसीको लागि के उन्नत भैँसी ल्याउने भने 1.50 करोड एउटा बाँडिदिएको छ। करायो कुन्नी यसो हेर्दा प्रतिपक्षको क्षेत्र दलको नेताको क्षेत्रमा त 1.5 करोड भन्दा बढीको त भैँसीकै कुरा राखेको छ।
भने त वास्तवमा राखेर रहेछ नि त, पावर त रहेछ नि प्रतिपक्षी दलको। मेरो इज्जत त बढाएको छ, तर मलाई थाहा छैन त्यो कुन प्राइभेट लिमिटेडलाई दिएको हो त्यो पनि थाहा छैन मलाई। त्यसकारण अर्को कुराहरू हेरेको मैले, त्यसकारण चाहिँ एउटा कुरा के देखिन्छ भन्दाखेरि कमसेकम उद्योग व्यवसायलाई एउटा इन्क्युबेसन सेन्टर, कमसेकम कृषिले, कमसेकम उद्योग मन्त्रालयले, कमसेकम यी जति पनि छ एउटा सानो इन्क्युबेसन भने धेरै ठुलो होइन। तपाईँहरूले यही भन्नुभएको छ, बारम्बार लेख्नु भएको छ, एक पालिका एउटा उद्योग। दुनियाँ लेख्नुहुन्छ कहाँनिर छ त अहिलेसम्म भने कहीँ छैन, हरेक आर्थिक वर्षमा त्यो लेखिन्छ, कहीँ छैन। कमसेकम त्यसको अर्थ के हो भने अहिलेका विशेषज्ञहरूलाई सोध्नु हो भने भनिदिन्छ उसले, कमसेकम यो पालिकामा यो उद्योग चलाउनलाई त्यहाँ चाहिँ प्रविधि पनि, त्यहाँ पैसा पनि, त्यहाँ सबै कुराहरू ब्याकअप सहितको बनायो भने कमसेकम अर्को साल त यो उद्योग चल्छ, त्यसलाई ब्याकअप पनि, पैसाको ब्याकअप, प्रविधिको ब्याकअप सब दिएपछि त्यो उदाहरणै हुनसक्छ, आफै प्राइभेटले अरू बढाउन सक्छ। यो कामहरू गर्नुपर्ने, त्यसमा गरेको देखिँदैन मान्य सभामुख महोदय। त्यसकारण चाहिँ कमसेकम प्लास्टिकलाई मात्र ब्यान गर्ने मात्र काम गर्यो भने नै प्लास्टिकको कारणै स्वरोजगारहरू यति बढ्नेवाला छ। त्यसलाई मात्रै गर्यो भने 10औं किसिमका चाहिँ मकैका बाहिरका खोस्टाहरूबाट पनि ब्याग बन्दार छ। दुनियाँ प्रविधि यही सृजना हुन सक्छ, त्यसको लागि चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अर्को भाङको कुराहरू यहाँ मैले सुनेको थिएँ अस्ति एकजनाले, भाङले गर्दा उच्च पहाडी भेगमा वास्तव त्यहाँको अर्थतन्त्रमा विगतमा धेरै ठुलो टेवा पुगेको छ। भाङ भनेको त्यो भाङ त्यो अत्तरमाथि बेच्ने होइन नि, त्यसका विविध कुराहरू छन्, त्यसका रेसाका कुरा छन्, त्यसको काठको कुरा छ, त्यसका बिउका कुरा छन्, त्यसका यावत कुराहरू छन्। त्यसका त्यसलाई पनि कसरी प्राथमिकता दिने र त्यसले कसरी इकोनोमिक जेनेरेट गर्छ, कति रोजगारी दिन्छ, त्यति सानो कुरा त गरौँ, ठुल्ठुला कुरा नगरौँ। मैले गेटाको एयरपोर्टलाई अलिक पैसा बढाउनुहोस् भन्यो, अहिलेसम्म गेटाको कुरा छैन। टिकापुरको एयरपोर्टलाई बढाउँ भने त्यो त कुरा छैन, त्यो सपना हो हाम्रो। त्यसकारण मान्य सभामुख महोदय, त्यहाँ उत्तर दक्षिणका कनेक्टिभिटीका कुराहरूको सन्दर्भमा हामीले गऱ्यौँ। अब मिथ्या भयो, मेरो क्षेत्र त होइन त्यो, उरे भन्ज्याङ। आज मेरो क्षेत्र त होइन टिङ्कर, बारम्बार कुरा अहिलेसम्म एउटा डिपिआर बनेन। अन्यथा यहाँ डिपिआरका च्याङ हेर्नुहुन्छ भने मन्त्रालय जानुहुन्छ, यति च्याङ छ, 10वटा बोरायत छन्, तिनको कार्यान्वयन केही सुन्ने हो। डिपिआरको अर्थ अर्को महाभ्रष्टाचार हो, त्यो भ्रष्टाचार हुन्छ, त्यसकारण डिपिआर गर्छ। त्यसकारण सबै कुराहरू कमसेकम केही कुरा त जनताको पक्षमा, प्रदेशको पक्षमा त गरौँ। यो अठोटका साथ आउने हो भने यो नयाँ मन्त्रीमण्डलले केही गर्ला, मुख्यमन्त्री त उहाँ हुनुहुन्छ, हाम्रो साथ पनि सहयोग हुनेवाला छ। तर यही प्रवृत्ति हो भने मलाई लाग्छ दुःखका साथ भन्नुपर्छ, यो प्रवृत्तिले न हामी बाँच्छौँ, न प्रदेश बाँच्छ, न संविधान बाँच्छ, न केही बाँच्छ। अर्को यही सन्दर्भमा एउटै महत्त्वपूर्ण कुरा, कमसेकम हामीले चाहिँ अब गर्ने के त, अब त भइसक्यो, गर्दाखेरि अब हामीले ग्याप के गर्ने त, अब गर्न त गर्छौँ, समेट्ने कसरी समेट्ने त। कमसेकम यदि तपाईँहरूलाई त बारम्बार मैले भन्छु, नेपाली काङ्ग्रेस संसदीय दलले भन्दाखेरि के ठान्नुहुन्छ, जस्तो एकजना मित्रले भने जस्तो कहीँ कहीँ उदाहरण त सर्पको उदाहरण पनि दिइदिनु भएको छ हुँदा। अहिले सर्प र बिच्छीका कुरा होइन, अहिले एकताको कुरा हो, नेपाली जनताको बिचमा एकता कसरी चाहिन्छ भन्ने कुरा हो। अहिले कुरा हो के हो भन्दाखेरि नेपालीहरू एक भएर नेपाल रहने नरहने, भोलि फिजीकरण हुँदैछ, यो देश भुटानीकरण हुँदैछ, यो देशको संविधानलाई च्यातिएको छ। यहाँ कुनै घमण्ड गर्नुपर्ने अवस्था छैन, कसैलाई भन्दा डराउनु पर्ने अवस्था छैन। सम्मान्य राष्ट्रपतिजीको अब हेर्दा उहाँकोबाट त धेरै कुराहरू अप्ठ्यारो परेको छ देश। सम्मान्य अहिलेको प्रधानमन्त्रीजीलाई भन्नै पर्छ हामीले, उहाँलाई कति खुसीको लोभ होला, आज संविधान छिया हुँदाखेरि पनि आज उहाँ हाँसिरहनु भएको छ। न न्यायपालिकाको अस्तित्व स्वीकार्नु भएको छ, न प्रदेश व्यवस्थापिकाको, दुईचोटि चाहिँ यसो गरिएको छ। त्यसकारण के छ भने हामी घमण्ड गर्ने बेला होइन। अहिले कसरी हुन्छ एकता कायम गरेर यो देशको संविधानलाई 2072 संविधानलाई 7-7 दशक लागेर नेपाली जनताको खुन पसिना बगाएर आएको संविधान हो। हजारौं हजार चाहिँ शहीदहरू भएका छ यसमा। त्यसकारण यो संविधान केवल नेपाली कांग्रेसको नेतृत्व मात्र होइन, यो संविधान सबै अहिलेका प्रमुख दलहरूको प्रमुख भूमिकाबाट आएको गौरव छ मलाई। यसलाई बचाउनु छ, तर व्यक्तिगत स्वार्थका नाममा कसैसँग नजिक र टाढा भयो भन्दैमा एकअर्कालाई हिलो छिट्ने कामहरू यो गलत हो। मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु, अरूलाई अझ व्याख्या गरौँला। तर समग्रमा के छ भन्दाखेरि अहिलेको अवस्था यो प्रदेशलाई आत्मनिर्भर बनाउनतिर लागौँ, यो क्षेत्रीय असन्तुलनलाई हामी ध्यान दिउँ। कमसेकम अब प्रदेशको स्रोतहरू वास्तवमा स्रोत नै घर जग्गा यो चाहिँ यो के अरे दुनियाँ यताउता भन्ने छोडौँ। त्यसैले समग्रमा के छ भन्दाखेरि यो अहिले आएको बजेटले खासै सुदूरपश्चिमको जनताको पक्षमा त्यति तात्विक भिन्नता त्यति बढ्दो जस्तो लाग्दैन। यो पुरा निरन्तरता छ। त्यसैले यसलाई चाहिँ अझ सकिन्छ भने सुधारौँ र अगाडि बढौँ र सुदूरपश्चिमको जनताहरूलाई हातमा छातीमा हात राखेर अगाडि बढौँ। यही भन्दै
बिदा हुन्छु। धन्यवाद। जय नेपाल।